नमस्कार। सरोकार दिनभरमा स्वागत छ। पूर्व मेचीदेखि पश्चिम काली, उत्तर कैलाशदेखि दक्षिण केचन कवलसम्मका समाचारका साथ उपस्थित भएकी छु म फुलमाया आले। अब समाचार विस्तारमा। नेपालमा बिहिबार थप 2364 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 2364 जनामा कोरोना पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयको आधिकारिक वेबसाइटमा बिहिबार राखिएको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा थप 1615 जनामा कोरोना देखिएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 1338 जना, भक्तपुरमा 97 जना र ललितपुरमा 180 जना कोरोना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,64,718 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 17 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाका कारण 904 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार बिहिबार थप 3038 जना संक्रमित निको भएर डिस्चार्ज भएका छन् भने हालसम्म 1,24,862 जना संक्रमित निको भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 38,952 जना रहेको छ। हाल क्वारेन्टाइनमा 2,689 जना छन्। नेपालमा हालसम्म 14,19,064 वटा नमुना PCR परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा जम्मा 9,769 PCR परीक्षण भएका छन्। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक कार्तिक 21 गते बस्ने भएको छ। पार्टीका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै कांग्रेस केन्द्रीय कार्य समितिको बैठक आगामी कार्तिक 21 गते सानेपा स्थित केन्द्रीय कार्यालयमा बस्ने जानकारी दिनुभएको हो। उक्त बैठक पार्टीको आगामी 14औं महाधिवेशनको तयारीका बारेमा केन्द्रित रहने पनि मुख्य सचिव पौडेलले जानकारी दिनुभएको छ। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, केन्द्रीय सदस्यहरू तथा आमन्त्रित केन्द्रीय सदस्यहरूलाई उपस्थित हुन आग्रह गरिएको छ। बैठकमा फागुन 7 मा पार्टीको महाधिवेशन सम्पन्न गर्ने गरी बाँकी कार्यतालिका हेरफेर गर्ने, फागुनमा महाधिवेशन सम्पन्न हुन नसक्ने अवस्था कति समयपछि गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल हुन सक्ने बताइएको छ। यसअघि पहिलोपटक असोज 19 गतेका लागि बोलाइएको बैठक केही केन्द्रीय सदस्यहरूमा कोरोना संक्रमण देखिएपछि स्थगित भएको थियो। दोस्रो पटक असोज 25 गतेका लागि बैठक बोलाइएको भए पनि पार्टीका पूर्व कोषाध्यक्ष रामबाबु प्रसाईको निधन भएपछि स्थगित भएको थियो। नेपाल पत्रकार महासंघले नवनियुक्त अर्थमन्त्री विष्णु पौडेललाई कोरोना संक्रमणका कारण सञ्चार क्षेत्रमा परेको असर र समस्याबारे ध्यानाकर्षण गराएको छ। पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्य नेतृत्वको टोलीले बिहिबार 13 बुँदे ध्यानाकर्षण पत्र बुझाउँदै समस्या समाधानका लागि आग्रह गरेको हो। महासंघले बुझाएको ध्यानाकर्षण पत्रमा सङ्कटपूर्ण अवस्थामा अग्र मोर्चामा रहेर जिम्मेवारी वहन गरिरहेका सञ्चारकर्मी र सञ्चार प्रतिष्ठानहरूमा परेको प्रभाव र असरबाट उत्पन्न समस्या सम्बोधनका लागि अल्पकालीन र दीर्घकालीन योजना तय गर्न आग्रह गरेको छ। त्यस्तै कोरोना संक्रमणको कारण देखाउँदै केही सञ्चारगृहमा पत्रकारहरूलाई निष्कासन गर्ने, दबावपूर्ण बेतलबी विधामा राख्ने जस्ता समस्या देखिएको भन्दै पत्रकार ऐन र नियमावली बमोजिम सेवा सुविधा उपलब्ध गराउन आवश्यक पहलका लागि मन्त्रालयको ध्यानाकर्षण गरिएको छ। महासंघका अध्यक्ष गोविन्द आचार्यले पत्रकार ऐन र नियमावलीमा रहेका व्यवस्था कार्यान्वयन नगर्ने सञ्चारगृहलाई सरकारका तर्फबाट कुनै पनि सुविधा, सहुलियत र विज्ञापन उपलब्ध नगराउन आग्रह गर्नुभयो। उहाँले सरकारलाई सहयोग गर्न महासंघ तयार रहेको भन्दै आफूहरूले उठाएका मागहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न पनि आग्रह गर्नुभयो। सञ्चार क्षेत्रमा परेको असर सम्बोधनका लागि, योबाट सिर्जित भएका समस्याको सम्बोधनको लागि अल्पकालीन र दीर्घकालीन योजना तय गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। र अल्पकालीन योजना के त भन्ने पनि अब क्वेसन होला मन्त्रीज्यूलाई। त्यसमा अल्पकालीन भने पत्रकारहरूको सम्बोधनको लागि छुट्टै, त्यसपछि मिडिया हाउसको लागि छुट्टै गरेर 2 खाले अल्पकालीन योजना हुनुपर्छ। दीर्घकालीन पनि 2 खाले हुनुपर्छ। पत्रकारलाई के गर्ने, कसरी सम्बोधन गर्ने भन्दाखेरि अहिले 500 पत्रकार, नेपाल पत्रकार महासंघले गरेको पछिल्लो सर्वेक्षणमा 500 पत्रकार बेरोजगार हुनुभएको छ। 700 पत्रकार बेतलबी विधामा राखिनु भएको छ। गर्दा 1100 पत्रकार जति लाई प्रत्यक्ष रूपमा रोजगारी गुमाउनु पर्ने अवस्था आएको छ। त्यही भएर उहाँहरूलाई चाहिँ केही लेखन वृत्ति लगायतको जस्तो नेपाल सरकारले गरेका सामाजिक विकास, आर्थिक विकास, यस्ता सामाजिक इस्युहरू, यस्ता सकारात्मक समाचार, विभिन्न विषयमा
लेखेपछि समाचार लेखेपछि हामीले उहाँहरूलाई चाहिँ केही पैसा दिन सक्ने 1-2 महिना अब धेरै त के दिन सक्छौँ र उहाँहरूको ज्यान कम्तीमा तत्कालको लागि बचाउने गरी त्यस्तो खालको चाहिँ एउटा प्याकेज लेखन बेर्ती प्याकेज ल्याउँदाखेरि पत्रकारलाई सम्बोधन हुन सक्छ। त्यसपछि दीर्घकालीन रूपमा पनि पत्रकारहरूको लागि अलि दीर्घकालीन योजना बनाउँदा अहिले नै हामीले ल्याउनु भन्दा पनि अलि छलफल गरेर खास गरी नेपाल सरकार त्यसपछि श्रमजीवी पत्रकार महासङ्घसहित पत्रकार संस्था र मिडिया सञ्चालक पनि बसेर छलफल गरेर दीर्घकालीन योजना ल्याउनुपर्छ र मिडिया हाउसको लागि अल्पकालीन योजना चाहिँ ल्याउँदाखेरि मलाई लाग्छ उहाँहरूलाई मिडिया सञ्चालन र त्यहाँ काम गर्ने कर्मचारी पत्रकारलाई तलब दिनको लागि सहुलियतमा ऋण दिँदाखेरि अहिले सम्बोधन हुनसक्छ। अरू विषय रोयल्टी छुट कर छुटका विषय लगभग दिइसकेको छ नेपाल सरकारले बजेट आउने बेलै। त्यही भएर मिडिया हाउसलाई चाहिँ सहुलियतपूर्ण ऋण भयो भने मिडिया हाउसको सम्बोधन हुने अनि पत्रकारलाई चाहिँ अल्पकालीन रूपमा समस्या सम्बोधनको लागि लेखन वृत्ति लगायतका राहत कुनै प्याकेजहरू हामीले बनाउन सक्यौँ भने पत्रकारको सम्बोधन हुन्छ भन्ने सबभन्दा पहिलो लाग्छ मलाई हामीलाई। ध्यानाकर्षण पत्र बुझ्दै अर्थमन्त्री वैष्णव पौडेलले महासङ्घले मिडियाका समस्याका सम्बन्धमा दिएको सुझावलाई सकारात्मक रूपमा लिएर अघि बढ्ने बताउनुभयो। उहाँले राज्य मिडियाप्रति नियन्त्रण नियमन भन्दा पनि प्रोत्साहन सहयोग सहकार्य र समन्वयको ढङ्गबाट अघि बढ्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले महासङ्घको मागप्रति सर्वपक्षीय छलफल गर्न आफूहरू तयार रहेको बताउनुभयो। तपाईँले दिनुभएको सुझाव पत्रका विषयमा मैले मन्त्रालयका कन्सर्निङ अथोरिटीहरूलाई सामनेमा राखेर छलफल गर्छु र यो नेपाल पत्रकार महासङ्घले दिएको सुझाव पत्र यो कुनै कन्टेनर सजाउने चिज होइन। यो यसका सम्भव र उपयुक्त सुझावहरू हुन सक्ला। सबै सुझाव आज एकैचोटि लागू नहुन पनि सक्लान्। त्यो चाहिँ सरकारको कन्स्ट्रेन्टलाई यहाँले बुझ्नु पनि हुन्छ। तर प्रत्येक सुझावप्रति सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्छ। तत्काल गर्न सकिने, केही समय लिएर गर्न सकिने, अलिक पछि गर्न सकिने के चिजहरू हुन् त्यसलाई चाहिँ वर्गीकरण गर्नुपर्छ। र यहाँले दिनुभएका सुझावहरू सरसर्दै सुन्दा मैले कुनै पनि सुझाव मैले अनुचित लागेन मलाई। यो चाहिँ सुझाव तपाईँहरूको चाहिँ उचित होइन भन्ने मैले देखिनँ। त्यसो भएपछि तत्काल गर्ने, केही समय लिएर गर्ने र अलिकति लामो समय लिएर गर्ने त्यस प्रकृतिका विषयहरू यहाँनिर छन् जस्तो मलाई लाग्छ। त्यस भएको हुनाले हामीहरू छलफल गर्छौँ र छलफलको निष्कर्ष आज यहाँहरूले चाहिँ यो सुझाव पत्र सहित चाहिँ भनौँ न तपाईँ हाम्रो भेटघाट भइरहेको छ। अब नेक्स्ट मिटिङ चाहिँ मैले आमन्त्रण गर्छु यहाँहरूलाई। नेक्स्ट मिटिङमा मैले आमन्त्रण गर्छु र त्यति बेला यहाँले दिनुभएको सुझावका बारेमा सरकारको अर्थ मन्त्रालयको अथवा आवश्यक पऱ्यो भने यसमा भनौँ न सूचना सञ्चार मन्त्रालयको पनि चाहिँ कन्सर्न के हो, अब यसलाई कसरी चाहिँ हामी सम्बोधन गर्न चाहन्छौँ। फ्रिडमको पक्षमा केवल मिडियाकर्मीहरू प्रेस फ्रिडमको पक्षमा मात्रै रहेनन्। मिडियाकर्मीहरू सम्पूर्ण नागरिकहरूको स्वतन्त्रताको पक्षमा सधैँ रहेर आए। निरङ्कुश कालरात्रिको कालखण्डमा पनि मिडियाले यो भूमिका निर्वाह गरेर आयो। त्यस कारणले अहिलेको यो चेन्ज कन्टेस्टमा मिडियाको भूमिका अरू बढेर गएको छ। अरू सशक्त, अरू प्रभावकारी हुनुपर्ने आवश्यकता छ। त्यसका निमित्त राज्यको तर्फबाट मिडियासँग, मिडियाकर्मीहरूसँग, मिडियाकर्मीहरूको सङ्गठन, पत्रकार महासङ्घ जस्ता संस्थाहरूसँग अत्यन्तै जीवन्त घनिष्ठ सहकार्य हुनु आवश्यक छ। यो अनुभूतिका साथमा मैले यहाँहरूले पेश गर्नुभएको यो सुझाव पत्रलाई हार्दिकतापूर्वक ग्रहण गर्दछु र यो सुझाव पत्रप्रतिको रेस्पोन्स, संस्थागत रेस्पोन्सका निम्ति म केही समयपछि, धेरै सुदूर भविष्यमा चाहिँ होइन, केही सुदूर भविष्यमा होइन, केही समयभित्रै यहाँहरूलाई म चाहिँ आमन्त्रण गर्नेछु। त्यति बेला हामीहरू मन्त्रालयको रेस्पोन्स र त्यसमा यहाँहरूको प्रतिक्रिया पनि व्यक्त हुने गरिकन हामीहरू चाहिँ छलफलमा सहभागी हुनेछौँ।
महासङ्घले बुझाएको सुझाव तथा समस्याहरूमा नेपाली मिडियालाई सेवा उद्योगको रूपमा मान्यता दिनुपर्ने, रोजगारी गुमाएका र लामो समयदेखि बेतलबी विधामा बस्न बाध्य बनाइएका पत्रकारलाई वैकल्पिक कार्यक्रम मार्फत राहत दिनुपर्ने, पत्रकार दुर्घटना बिमालाई थप विस्तार गरी स्वास्थ्य बिमा र जीवन बिमाको व्यवस्था गर्नुपर्ने, पत्रकारहरूका लागि आपतकालीन राहत, द्वन्द्व पीडित पत्रकारलाई राहतको व्यवस्था गर्नुपर्ने, विज्ञापन ऐनमा भएको व्यवस्था अनुसार तत्काल सबै प्रकारका सञ्चार माध्यमले पाउने गरी समानुपातिक विज्ञापन वितरण प्रणाली लागू गर्नुपर्ने, क्लिन फिट नीति तथा प्रभावकारी ढङ्गले कार्यान्वयनमा ल्याउनुपर्ने लगायत रहेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्था गर्ने निर्देशिकामा कृषकले धान बिक्री गरेको 15 दिनभित्रै रकम भुक्तानी पाउने व्यवस्था गरिएको बताउनु भएको छ। कृषि मन्त्रालयमा बिहिबार एसोसिएसन अफ नेपाली एग्रिकल्चर जर्नलिस्टले आयोजना गरेको धानको समर्थन मूल्य कार्यान्वयनको अवस्था र भावी कार्यदिशा नामक संवाद कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले सरकारले तोकेको न्यूनतम समर्थन मूल्य किसानलाई दिने ग्यारेन्टी गर्न, समर्थन मूल्यको परिपाटी व्यवस्थित गर्न र बजारीकरण सुनिश्चित गर्न निर्देशिका ल्याइएको बताउनुभयो। बाली लगाउनु पूर्व नै मूल्य निर्धारण, भण्डारण र बजार मूल्यमा स्थिरता कायम गर्ने निर्देशिकाको उद्देश्य रहेको उहाँको भनाइ छ। त्यस्तै धान खरिदका लागि पहिलोपटक पूर्ण रूपमा सहकारीको परिचालन गर्न लागि भन्दै परियोजना सफल भए कृषि उत्पादन मूल्य र बजारीकरणमा नेपाल नयाँ युगमा प्रवेश गर्ने उहाँको दाबी छ। कृषकहरूलाई हामीलाई दुई छाक अन्न उत्पादन, जुन अन्न खाद्यान्न आवश्यक पर्छ त्यो उत्पादन गर्ने कृषकहरूको आफ्नो जुन एउटा न्यूनतम मुनाफा, न्यूनतम बचत जुन उनीहरूको कायम हुनुपर्छ, त्यो चाहिँ फेरि हाम्रो बजारले खेल्दाखेरि पटक पटक धेरै समय अप्ठ्यारो अवस्थामा पनि किसानहरू पुगेका छन् र कृषकहरूले आफ्नो न्यूनतम जति खर्च लाग्छ त्यति मात्रै पनि कभर नगर्ने अवस्था चाहिँ हामीले खुल्ला बजारमा मूल्य छोडिदिँदाखेरि त्यस्तो खालको अवस्था देखिन आयो पटक पटक। यो अरू देशमा नि यो प्रचलन छ र यो खाद्यान्न उत्पादन गर्ने किसानहरूलाई एउटा प्रोटेक्टिभ भनौँ न, एउटा सुरक्षा गर्ने, उनीहरूको न्यूनतम मूल्यको ग्यारेन्टी गरिदिने प्रचलन अरू देशमा पनि छ र हामीले पनि त्यो प्रचलन विगत केही वर्षदेखि सुरु गरेका छौँ। खासमा यो न्यूनतम समर्थन मूल्य भनेको कृषकहरूलाई न्यूनतम नाफा राखेर, न्यूनतम बचत राखेर चाहिँ यसको मूल्य राज्यले तोकिदिने हो। हामी कृषि तथा पशुपक्षी विकास मन्त्रालयले हाम्रा निकायहरू मार्फत त्यो सालको त्यसको उत्पादन लागत कति रह्यो किसानको सरदरमा, अब मेची महाकाली सबै जोड्दाखेरि सरदरमा आउँछ, उत्पादन लागत सरदरमा कति रह्यो मूलत त्यो विषयमा हामी हेर्छौँ। त्यसपछि सीमावर्ती बजारका मूल्यहरूका कुराहरू हेर्छौँ। त्यो वर्ष चाहिँ हाम्रो मुद्रास्फीति कस्तो रह्यो, ती यावत कुराहरूलाई राखेर हामी चाहिँ न्यूनतम समर्थन मूल्य एउटा हामीले यहाँबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा सिफारिस गर्छौँ र त्यो न्यूनतम समर्थन मूल्यमा कृषकहरूले सङ्कलन केन्द्रसम्मको ढुवानी र उनीहरूलाई कम्तीमा 20% चाहिँ त्यसमा चाहिँ थप रहनी गरेर सिफारिस गरिएको हुन्छ र त्यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले क्याबिनेटमा प्रस्ताव लगेपछि क्याबिनेटले प्रत्येक साल निर्णय गर्ने प्रचलन रहिआएको छ। कार्यक्रममा नेपाल कृषि सहकारी केन्द्रीय सङ्घका अध्यक्ष खेमबहादुर पाठकले सरकारको निर्णय कार्यान्वयनका लागि आफूहरू तयार रहेको बताउनुभयो। उहाँले किसानको खेतबाट उठाउने धानको गुणस्तर, सरकारले तोकेको मूल्य र भण्डारणमा चुनौती रहे पनि सामना गर्न तयार रहेको भन्दै सरकारका प्रतिनिधिले यो अभियानमा साथ दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले धानको मात्र नभई प्रत्येक वस्तुको मूल्य तोक्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले सहकारीले पनि धान भण्डारण र बिक्री गर्ने सरकारी जग्गा पाउनुपर्ने र सरकारको अभियानमा साथ दिने सङ्घ संस्थाले सरकारले पनि नीति तथा कार्यक्रम मार्फत सम्बोधन गर्नुपर्ने माग गर्नुभयो। अहिले यो सरकारले लिएर आएको जुन कार्यक्रम छ यो धान होइन, धान मात्रै होइन, अब हरेक कुरामा चाहिँ सरकारले चाहिँ यो मूल्य किटान गर्दै जानुपर्छ र यो अझ पनि म आजैबाट पनि म मिडियाको आदरणीय साथीहरू हुनुहुन्छ उहाँहरूसँग पनि म हाम्रो मन्त्रालयको तर्फमा पनि के कुरा गर्छु भने आजबाट नै, किनभने प्रत्येक दिन किसानलाई चाहिँ घाटा भइरहेछ, ठगिरहेछ, ढिलो भइरहेछ, धान अर्कोले खरिद गरेर लैसकेको छ सुलभ उसमा। त्यस कारणले सरकारले यो लिएर आएको छ भन्ने कुरा चाहिँ एकदम ढिलो म्यासेज किसान कहाँ पुगेको छ। उनीहरूकै लागि आएको कुरा पनि किसानले बुझ्न नसकेर धान रोक्न सकेको छैन
र मैले मूल्य निश्चित पाउँछु भन्ने कुरा कार्यान्वयन नहुन्जेल उसलाई विश्वासै छैन किसानलाई। त्यस कारणले चाहिँ आजबाट नै हामीले यसलाई व्यापक रूपमा अब चाहिँ कार्यान्वयन भयो। हाम्रो धानको मूल्य सरकारले तोकेको मूल्यबाट नै हामी बिक्री गर्नको लागि चाहिँ हामीलाई त्यो अवसर मिलेको छ। अब मेरो धान जुन मूल्य त्यो तोकेको मूल्य पाउँदैन तबसम्म धान रोकेर राख्छु भन्ने कुरा चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ त्यो किसानको बिचमा पुर्याउनको लागि चाहिँ हामी सबै क्षेत्रको तर्फबाट चाहिँ यसलाई अलिकति प्रचार गरिदिने, किसानले पनि सुन्ने, थाहा पाउने अवस्थामा पुर्याउनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। यो धान खोज्दै राख्दै जानुपर्ने स्थिति छ। स्टोरेज गर्दाखेरि पनि त्यो गतिलोसँग राख्न सकेन भने भोलि चामल राम्रो निस्किँदैन, मूल्य किसानले फेरि त्यो धानबाट चाहिँ अब्ज स्वरूप पाउने स्थिति पनि हुनसक्छ। तर पनि जे भए पनि हामी यो काममा लागेका छौँ र भोलिका लागि हामीलाई सरकारको तर्फबाट किसानलाई, सहकारीलाई पनि स्थान चाहिँ हामीले पाउनु पर्यो कि कालीमाटी, बल्खु जस्तो नेपालमा बनेका पोखरा जस्तो विराटनगरमा, त्यसपछि नारायणघाटमा, बुटोलमा जस्ता ठाउँमा बनेका ठुल्ठुला बजार चाहिँ निजी व्यक्तिको हातमा कब्जामा छ। आज हामी रित्तो हात लिएर सरकारलाई सपोर्ट गर्न लागिरहेका छौँ। हामीले चाहिँ सरकारको आह्वानमा यो ढङ्गले गर्नुपर्ने। लकडाउनको बेलामा हामीले गएर सरकारले तोकेको 11 ठाउँको सडकमा राखेर हामीले सहकारीले गाडीबाट चाहिँ उत्पादित वस्तु ल्याएर उपभोक्ताको बिचमा पुर्याउनु पर्ने। अहिले यहाँ म तपाईँलाई अलिकति जानकारी गरौँ। 1800 र 2000मा जुन धान खरिद अहिले पनि भएको छ व्यापारीबाट, उहाँले 1800 र 2000मा किनेको धानबाट निकालेको चामल पनि उपभोक्ताले किनेर खाने बेलामा यही हामीले 2700मा हामीले किनेको धानको मूल्यभन्दा चामल किनेर खाँदा उपभोक्तालाई अझ महँगै हुन्छ उहाँले, किनभने बिचमा कति मुनाफा खाने भन्ने कुरा कुनै ठेगान छैन। त्यस कारणले गर्दाखेरि यदि जसले साथ दिन्छ त्यो साथ दिने, सरकारलाई साथ दिने त्यो सङ्घ संस्था अथवा किसान जनतालाई सरकारले पनि त्यो अनुसारको चाहिँ प्रायोरिटीमा राखेर भोलिको नीति कार्यक्रम बनोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्था गर्ने निर्देशिकामा कृषकले धान बिक्री गरेको 15 दिनभित्रै रकम भुक्तानी पाउने व्यवस्था गरिएको छ। किसानलाई पैसा नतिरेसम्म सहकारीले अनुदान नपाउने व्यवस्था गरिएको छ। त्यस्तै नीतिअनुसार यस आर्थिक वर्षका लागि मोटो धानको प्रति क्विन्टल 2735 रुपियाँ, मध्यम धानको प्रति क्विन्टल 2885 रुपियाँ न्यूनतम समर्थन मूल्य निर्धारण गरिएको छ। खरिद गरेको धानको भण्डारण, प्रशोधन र बिक्रीको जिम्मा सहकारीकै हुने निर्देशिकामा जनाइएको छ। किसानसँग धान किन्ने सहकारीले सरकारबाट प्रति क्विन्टल 112 रुपियाँ अनुदान पाउने जनाइएको छ। भारतका लागि पूर्व नेपाली राजदूत दीपकुमार उपाध्यायले राजनीतिक तहको सम्बन्धलाई गुप्तचरी संस्था मार्फत व्यवस्थापन गर्न खोज्नुले नेपाल कूटनीतिक रूपमा असफल भएको बताउनु भएको छ। नेपाल प्रेस युनियन कपिलवस्तु शाखाले तौलिहामा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै उपाध्यायले यस्तो बताउनु भएको हो। उहाँले विगतमा नेपालको राजनीतिलाई सूक्ष्म व्यवस्थापन गर्दै आएका भारतको गुप्तचर विभाग गृहका प्रमुख सामन्त गोयलले नेपालको अन्तर्राष्ट्रिय हैसियत र कूटनीतिमाथि नै प्रश्न उठ्ने गरी राजनीतिक तहको भेटघाट गर्नु गम्भीर विषय भएको बताउनु भयो। नेपालका प्रधानमन्त्री गुप्तचर संस्था रहस्यसँग डराउनु रहस्यमय र गम्भीर विषय भएको भन्दै त्यसको कारण खोजी गर्नुपर्ने उहाँले बताउनु भयो। जुन किसिमबाट उनी आए त्यसमा भारत सरकारको अब चाहना विपरीत त्यो आउने कुरा त होइन, तर हामी कूटनीतिमा असफल भयौँ। किन भयौँ भन्दा राजनैतिक तहको, कूटनैतिक तहको सम्बन्धलाई, आधारलाई उनीहरूले एउटा आफ्नो चाहिँ गुप्तचरी संस्था मार्फत चाहिँ ती कुराहरूलाई केही गर्न खोजे। अन्तर्राष्ट्रिय जगतमा नेपालको हैसियत भनेको त लहरै भारतको सूक्ष्म व्यवस्थापनमा पहिले थियो। यो बारेमा मैले धेरैचोटि भनेको छु। प्रधानमन्त्री मोदीलाई धन्यवाद पनि मैले धेरैचोटि दिएँ। उनले मात्रै राजनीतिक तहमा सम्बन्धलाई माथि ल्याए। त्योभन्दा पहिले, मोदी आउनुभन्दा पहिले 16-17 वर्षसम्म नेपालमा त खालि यस्तै एजेन्सीका मार्फतबाट, प्रशासनको माध्यमबाट तपाईँहरूले बिरालोलाई हामीले जतिसुकै उसलाई चाहिँ हामीले एउटा तपाईँको भन्नु सजाएर अनेक किसिमको चाहिँ प्रविधि प्रयोग गरेर गयो भने पनि कुनै कृषकले म्याउ गर्छ भने जस्तै अहिले प्रधानमन्त्रीजीले पनि रहस्यसँग डराउनु पर्ने कारण के थियो? त्यो चाहिँ अत्यन्तै रहस्यमय कुरा छ। नेपालको लागि गम्भीर विषय छ कि अब नेपालमा दुईवटा कुरा छ, कि त अत्यन्तै नेपालको चाहिँ भन्नु हाम्रो राष्ट्रिय सुरक्षा एकदम एउटा के भने अब करिब करिब अन्तिम एउटा स्थितिमा छ। हामी देशले भोलि गएर के हुने हो, दुर्घटना हुन लाग्यो, त्यो बेलामा सहयोगको लागि मान्छेले भन्नु एउटा डुब्न लागेको मान्छेले केन्द्रलाई पनि समाते जस्तै उहाँले रहको चाहिँ सहयोग खोजेको हो कि? किनभने दिनभरि
सुरक्षा परिषदको बैठक गर्ने अनि साँझ 3 घण्टा एक्लै चाहिँ कुरा गर्ने, त्यो कुराको संवाद न उहाँको पार्टीसँग छ न अरू कुनै पनि राजनैतिक दलसँग छ। यहाँसम्म कि परराष्ट्र मन्त्रालयसम्म अनभिज्ञ छ। परराष्ट्र मन्त्रालयका प्रवक्ताले 2-3 दिनसम्म अनभिज्ञता नै प्रकट गर्दै थिइन्। पछि गएर बल्ल परराष्ट्र मन्त्री बोल्नुभयो। नेपालको चाहिँ अब नाजुक अवस्थामा हाम्रो कूटनीति अहिले पुगेको छ। यसमा प्रधानमन्त्रीजीले मैले पटक पटक आग्रह गर्न चाहन्छु कि के संवाद भयो त्यो राष्ट्रलाई बताउनै पर्दछ, आफ्नो पार्टीलाई भन्नै पर्दछ, संस्थागत मेमोरीमा राख्नै पर्दछ। अब नेपालमा सुधार हुन्छ, परराष्ट्र नीति सुरक्षा नीति अब घोषित रूपबाट राष्ट्रको हुन्छ। यो चाहिँ एउटा ठुलो अवसर थियो। सीमाको विवादको बारेमा नेपालमा पहिलोचोटि सम्पूर्ण नेपालका राजनैतिक पार्टीहरू, सम्पूर्ण नेपाली जनताहरूले एक आवाज गरेर एक ठाउँमा उभिएर सहमति दिएको, त्यत्रो बलियो बनाएको सरकारको प्रमुखको आजको अवस्था, आजको यो कारबाहीले गर्दाखेरि, आजको उहाँको यो अहिलेको चाहिँ यो तपाईँको व्यवहारले गर्दाखेरि सम्पूर्ण राष्ट्र अहिले क्षुब्ध छ। र प्रमुख र प्रधानमन्त्री बीच भएको संवाद गम्भीर विषय भएकाले प्रधानमन्त्रीले संवादबारे परराष्ट्र मन्त्रालय मार्फत आम जनतालाई जानकारी गराउनुपर्ने उहाँको धारणा थियो। बुधबारबाट सरकारी कार्यालय खुले पनि कर्मचारीको उपस्थिति न्यून देखिएको छ। सरकारी कार्यालय खुलेको दोस्रो दिन बिहिबार पनि कार्यालयमा कर्मचारीको संख्या न्यून देखिएको हो। मुख्य गरी मुलुकको प्रमुख प्रशासनिक केन्द्र मानिने सिंहदरबारका मन्त्रालयदेखि सिंहदरबार वरिपरि रहेका विभिन्न मन्त्रालयका विभाग तथा सरकारी कार्यालयहरू सुनसान देखिएका छन्। कोरोना जोखिमका बीच आफ्नो घर गएका कर्मचारी काठमाडौँ फर्केसँगै जोखिम झनै बढेको छ। दसैँ मनाएर फर्किएका कर्मचारी केही दिन क्वारेन्टाइनमा बसेर कार्यालय आउने वा सिधै कार्यालयमा आउने भन्ने बारे सरकारको स्पष्ट नीति निर्देशन नहुँदा पनि कर्मचारीहरू कार्यालय आउन अन्योल भएको देखिन्छ। यो वर्षको दसैँ बिदा मङ्गलबारबाट सकिएको छ। बुधबारबाट सबै सरकारी कार्यालयमा काम सुचारू हुनुपर्नेमा बिहिबारको दिन पनि कार्यालय खाली देखिएका छन्। यो वर्ष दसैँ मनाउन काठमाडौँ उपत्यकाबाट विगत वर्षको तुलनामा न्यून सङ्ख्यामा मानिसहरू बाहिरिएका थिए।